नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नु भएका तपाईँ सम्पूर्ण सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र मदनसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैशीको तर्फबाट आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँले हाम्रो यो कार्यक्रमलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 MHz, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी अल नेपाल एफएम रेडियो digitalnepal.com एप, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी रेडियो सुनौलो एफएम अनलाइन टिभीबाट पनि तपाईँले हाम्रो यो कुराकानीलाई विश्वभरबाट आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ र विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौँ। र आजको सुनौलो विशेष हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 16 रामपुरमा रहेको बेहडा बाबा मन्दिरबाट सञ्चालन गर्न गइरहेका छौँ। र विशेष गरी यो बेहडा बाबाको महत्त्व के छ, बेहडा बाबामा पछिल्लो समयमा भक्तजनहरू कहाँ कहाँबाट कसरी आउने गर्दछन्, र पछिल्लो समयमा अहिलेको कार्य समितिले बेहडा बाबा मन्दिरको समग्र विकासको लागि के कस्ता कामहरू गरिरहेको छ, त हामी समग्र धर्मको बारेमा, हिन्दू धर्मको बारेमा आज विशेष बहस गर्न गइरहेका छौँ। र हामीसँग कुराकानीको लागि हुनुहुन्छ यस धनगढी उपमहानगरपालिका वडा नम्बर 16 रामपुरमा रहेको बेहडा बाबा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर चन्द, सचिव पदमराज जोशी, सहसचिव रामबहादुर थापा, यस मन्दिरका पुजारी चेतराज भट्ट, त्यसै गरी व्यवस्थापन समिति सदस्य तथा पुजारी ऋषिराज ओझा हामीसँग कार्यक्रम सुनौलो विशेषमा कुराकानीको लागि हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। धन्यवाद। चेतराज भट्टजी, तपाईँ पुजारी हुनुहुन्छ, यो बेहडा बाबा मन्दिरको यसको महत्त्व के छ ठ्याक्कै बताउनुहोस् त। रेडियोमा श्रोताले र अनलाइन टिभीमा दर्शकहरूले हेरिराख्नु भएको छ, बेहडा बाबाको महत्त्व के छ? भगवान् भोलेनाथ सर्व सदा श्री बिहानवाले सबै भक्तहरूको लागि कामना परिपूर्ण होस् भन्ने मेरो आग्रह छ। र आएका भक्तजनहरू बहुत टाढाबाट पनि आएका छन्, हर चाहिँ कसैले आँखामा आँसु लिएर आएका छन् त अहिले हाँसेर आएका छन्। सबभन्दा खुसीको कुरो मलाई यो छ, अहिलेको कुरोमा पनि दुई तिनजना हान्दै थिएँ, आज हामीतिर कालि मैले अहिले हाँसेर आउनु पऱ्यो भने यसो यसो गर्ने ठिक छ, राम्रै छ, बहुत टाढाबाट आएका छन्। तर उनमा जो दुःख र सुखमा दुई भिडिएर नआएका छन् भने जो दुःखमा परेका छन् दुःखवाला पनि अहिलेसम्म भन्छन् यी कुरो हजुरले भनिदियो भने तिमीले सफल हुन्छ भने उनलाई एउटा विश्वास भएर भएका पनि छन्, आस्था छ, विश्वास छ भक्तजनहरूको बेडा बाबा छ। त्यो भएको हुनाले मेरो सोचाइमा आफ्नो के छ भने ठिक छ, यो स्थानमा धेरै धेरै जङ्गलभित्रमा पनि म बसिएको हो, तर एउटा धर्मशाला पनि थिएन, तर अगाडिबाट है आस्ते आस्ते गरेर अहिले त अब समतै नै स्वर्गपुरीमा पुगिसकेको छ, तर जो यो पछाडिको पन्ना छ, यो पछाडिको पन्नामा थिए भन्जासम्म मेरो मनको कामना पुरा भयो भनेर म आफूले ठहरमा आउँछु। जस्तो यसको महत्त्व के छ, बेहडा बाबाको दर्शन गर्नाले के प्राप्ति हुन्छ? बेहडा बाबा भनेको जसै गाई हिँड्ने ग्वालाबाट है यो उत्पन्न भएको लिङ्ग हो, गाई चराउने बेला दुध छोडेको हो, दुध छोड्नेमा जसै अब गाई बढी भएको ठाउँमा हामी भगाल भन्छौँ, चौधरीले बेहडा भन्छ, तर त्यो अहिले के भन्थ्यो भने बेहाडा भन्थ्यो गाईको बगाललाई, तर दुध छोड्ने बित्तिकैमा उसले भने कि होइन यो त बेहाडा रहेछ नि, बेहाडा बाबा भनेको गाईको बगाल, तर बाबा भनेको शिवजी। त्यो भएको हुनाले यिनी बेहाडा बाबा भनेको हाम्रा कुलदेवता हुन्, तर यिनलाई लैजानु पऱ्यो भनेर तिनीहरूले खोज्दोपछि लाग्यो, खोजेर जो गर्दाखेरि तल पस्यो, तल पस्ने बित्तिकैमा हामी त आउन त सक्दैन, तर यिनलाई दाब्ने भनेर यति उठाएको चिज हो, यति उठाइसकेपछि लौ त भयो भनेर यहाँ है गोलासम्म तिनीहरू खुवाएर गयो। त्यहाँदेखि तेस्रो दिनमा गाई अझ आए त उठी उठेका छन् माथि, बुझ्नु पनि भयो यो तिमीहरू नि हामीले लैजानु पर्ने भने फोलेर पनि लैजाने भनेर एक टाकुलाको घाउ अझ समाएछ त्यहाँ, त्यो टाकुलाको घाउबाट चाहिँ फुन आयो, फुन आउने बित्तिकै तिनीहरूले छोड्यो, त्यो छोड्ने बित्तिकैमा जो टुक्रो अहिले उठेर गएको थियो त्यो टुक्रो लैजिएर गोलामा ठुलो मन्दिर थियो, योभन्दा ठुलो मन्दिर छ त्यहाँ गङ्गा दशहरा दिनमा त्यहाँ ठुलो पूजा हुन्छ, त्यो के छ त्यो भएको हुनाले नाम रहेको यो बिहान बाबा त्यो गाईको उसबाट हो। आएका यात्रीहरू जस्तै इन्डियाबाट किन आउँछन् के भन्नु, इन्डियाबाट कति फल पाएछ त्यो
सोचेको मनोकामना पुरा हुन्छ। बेडा बाबाको दर्शन गर्नाले कति मनोकामना भएर कति भनौँ न एउटा असन्तानीहरूले सन्तान प्राप्तिहरू सँगै लिएर पूजा गरेर आउने मैले हर चिज भने। तर यहाँ कुरो के हो भने सबभन्दा ठुलो मनले चतायो कामना सफलता ईश्वरै हामीहरूको आउँछ उसले फल खान्छ। अब नआउने त मानव त गङ्ग मानौँ नमानौँ त भता पनि भने यही अनुसारमा भक्तजनहरू अधुरो कोही गएको छैन सफल भएको छ। तर अहिलेको समितिले जो कार्यमा चलेका छन् जो काम गरेका छन् तर यही उसले गर्दा अहिले स्वर्गमा पुग्यो। अहिलेको समितिले राम्रो काम गरेको छ ऋषिराज ओझाजी तपाईँलाई के लाग्छ यो बेडा बाबा मन्दिरको खासमा महत्त्व के छ? बेहेडा बाबा दर्शन गर्नाले के प्राप्ति हुन्छ? बेहेडा बाबा मन्दिरको महत्त्वको बारेमा कुनै भक्त र कुनै पण्डितले हामीले यहाँ के दुई शब्द भनेर पुरा हुने छैन। यसको महत्त्व गङ्गाको सागरको महत्त्वभन्दा पनि ठुलो छ, ठुलो महिमा छ। यो ज्योतिर्लिङ्ग आफैमा उब्जिएको योभन्दा अगाडि पुजारीजीले भनिसक्नुभयो गाईले दुध चुहाएको हुनाले गाईको बथान हेर्ने एउटा बेहेडा गाईको बेहेडाबाट यो पत्ता लागेको हो। त्यसबाट पत्ता लागिसकेपछि बिस्तारै यसको पूजा आराधना सुरु भयो र सबै मान्छेलाई बिस्तार बिस्तारै जानकारी भयो। अझ जति यस बेहेडा बाबाको महत्त्व छ त्यति महत्त्वको बारेमा कुनै जनप्रतिनिधिले जानेको पनि छैन र यसको प्रचार प्रसार हुन सकेको पनि छैन। जति प्रचार प्रसार हुनु पर्थ्यो सबैले जानकारी हुनु पर्थ्यो अझै हुन सकिरहेको छैन। यसको गुण थाहा पाएको छैन अझैसम्म, कसले भक्तजनहरूले थाहा पाउन सकेका छैन। यसको व्यापक प्रचार प्रसार गर्नु आवश्यक छ, व्यापक प्रचार प्रसार गर्नु एकदमै आवश्यक, नितान्त आवश्यक छ। र साथै यसको महिमा र यसले यति पूर्ण इच्छा परिपूर्ति गर्छ भन्ने त्यसको त गुणको सिमाइ पनि छैन। जसले जस्तो विचार लिएर आउँछ त्यसको ठिक पुरा भएर जान्छ, त्यो भाँडा खाली लगेर कसैले पनि जानेन। जे सोचेर आउँछ एउटा गाग्रो लिएर आउँछ दर्शन गर्नको लागि, हजुर यहाँको गाग्रो आफ्नो विचारको गाग्रो भन्दैछु म। जसले गाग्रो लिएर आउँछ गाग्रो भरेर लग्छ, जसले लोटा लिएर आउँछ लोटा भरेर जान्छ। खाली हात यो बेहेडा बाबा शिवालयले अहिलेसम्म म लगायत मेरो म आफ्नै अनुभव पनि भन्दैछु म लगायत कसैलाई फिर्ता पठाएको छैन। रित्वात बेडा बाबाले कसैलाई फर्काउनु भएको छैन, पठाउनु भएको छैन, पठाएको छैन। सबैले सबैले जे इच्छा चाहना लिएर आएको छ जस्तो लिएर लिएर आएको छ त्यो प्राप्त भएको प्राप्त हुन्छ। बेडा बाबाको दर्शन गर्न सच्चा मनले जसले आउँछ त्यसले लगेर जान्छ, त्यसमा कुनै दोस्रो कुरा छैन, एउटै हो। पदमराज जोशीजी तपाईँ यो बेडा बाबा मन्दिर व्यवस्थापन समितिको सचिव हुनुहुन्छ, के छ बेडा बाबाको महत्त्व के छ तपाईँलाई के लाग्छ? यसको महत्त्व हजुरको पण्डितजीले भनिहाल्नुभयो, अझै यसको महत्त्व शक्ति भन्ने कुरो त हेर्नुहोस् अब यसको त सीमा नै छैन। यसमा त्यति शक्ति छ, मनले मागेका कुराहरू पुरा हुन्छन्, सन्तान भएको सन्तान प्राप्ति हुन्छ। अब यसको त महिमाको त अपार छ हजुर, स्वच्छ मनले हृदयले आउनुपर्छ, आजा पूजा गर्नुपर्छ, तन मन दिनुपर्छ, सक्दो सहयोग गर्नुपर्छ। मलाई लाग्छ मान्छेले सोचेका कामनाहरू कामहरू साथ पूर्ण हुन्छ। मेरो त मनोकामना पुरा भएको छ, मैले त आफ्नो यो शरीरलाई आत्मालाई मैले त बेहोरालाई सुमी पनि दिएको छु। हेर्नुहोस् म त अस्ति पनि मैले भनेको अझ पनि भन्दैछु, मैले म कुनै पनि माग्दैन तर म के माग्छु एउटा कुरा चाहिँ म भेडा भएको सेवा गर्न पाउँ, मेरो यति सेवा गर्न पाऊँ। मलाई अरू कुनै चाहेको छैन, मलाई सम्पत्ति धन दौलत के चाहेको छैन, बास सेवा गर्न पाउँ। यसमा गर्नुपर्ने कामहरू यसमा यो मन्दिर परिषद के गर्नुपर्ने छ, यसका कामहरू के छन्, यसलाई हामीले कसरी भरिपूर्ण गराउँछ, भक्तजनलाई हामीले कसरी यसका सुविधा सम्पन्न यहाँ गराउँछ, कसरी हामीले पर्यटक भित्र त्यति चाहना मलाई कुनै चाह मलाई एक पैसा पनि चाहेको छैन। बेडा बाबाको सेवा गर्नु सेवा गर्नु सेवा बाहेक मलाई कुनै बास त्यति हो, हृदय खुलिरहेको छु, व्यापार चौबट पारिरहेको छु, कुनै स्वार्थ कुनै स्वार्थ तर बास सेवा गर्न पाऊँ, अझ पनि भन्दछु सेवा गर्न पाऊँ। मेरो पछाडि बेडा मन्दिर अगाडि मन्दिर हुन्छ अझ पनि मैले सेवा गर्न पाउँ। मलाई घरमा मलाई घाटा भएको दुःख लाग्दैन तर मन्दिरमा कसैले एक रुपियाँ खाएको मलाई त मेरो आत्मा दुख्छ। हेर्नु तर मेरो घरमा व्यापारमा कसैले एक लाख दुई लाख खाने मलाई चाहिँ मलाई मतलब हुँदैन तर मन्दिरमा कसैले एक रुपियाँ खान्छ दुई रुपियाँ कसैले घोटाला गर्छ मेरो आत्मा खुट्टा टाउ गर्नु सनेर आउँछ। हेर्नु सेवा गर्नु पाएको रात दिन सेवा गर्नु समर्पित सेवा गर्नु पाए पुग्यो मलाई अरू केही पनि चाहेको छैन। तर शक्ति यसको अपार छ, सन्तानहरूले सन्तान प्राप्ति गरेका छन्, धनहरूले धनदौल प्राप्ति गरेका छन्। आज पनि हेर्नुहोस् अब हाम्रो आज सामाजिक विकास मन्त्री आउनुभयो, पर्यटन मन्त्री आउनुभयो, डिआइजी सर सबै आउँछन्, सबै आउँछन्, सबैको मनोकामना पुरा भएको छ, सबैले भन्नुभएको सोचेको सबैले पुरा गर्नुभएको छ।
एउटा हाम्रो धर्मशाला बन्दछ, 30 कोटाको हजुरले हेरिरहनु भयो, लेन्डर चाहिँ अब ममा पर्दैछ, 5 कोटाको पखालाको तट बन्दछ, पुरा भलो गरौँ लगाउने यसो पुरा पर्खालका कुराहरू छन्। अब 3 वर्षमा यो स्वर्ग हुन्छ हेर्नुहोस्। अझ पनि भन्नुभएको छ मन्त्रीज्यूहरूले, अब यहाँका नेताहरूले, हाम्रा नगर प्रमुखज्यूहरूले, तपाईँहरूलाई के को समस्या छ, तपाईँहरूलाई नगरे नहुने कामहरू के छ, तपाईँहरू सल्लाह गर्नुहोस्, निर्णय गरेर ल्याउनुहोस्, हामी गर्छौँ, तपाईँहरू तन्मन गर्छ, हाम्रो चाहिँ कमजोरी छ हेर्नुहोस्। यहाँ गर्ने मान्छेको कमजोरी, दिने मान्छेको कमी छैन यो ठाउँमा हेर्नुहोस्। अब बेडामा गर्नेको कमी चाहिँ हाम्रो चाहिँ कमजोरी छ, हामीले गर्न सक्छौँ भने 3 वर्ष यो स्वर्ग हुन्छ हेर्नुहोस्। हामीहरूको कमी छ, दिने मान्छेको कमी छैन, यहाँ भक्तजन हुने कमी छैन, यहाँ आउनेको पनि कमी छैन। बिहान 4 बजीदेखि अहिलेसम्म हेर्नुहोस् मान्छेहरू यहाँ अब कति आयो भन्ने कुरा, 200-300 दुध ल्यायौँ, भण्डारा लगायौँ, सबैले प्रसाद खाए गए, अब बिहानदेखि अहिलेसम्म हेर्नु स्वर्ग भएको छ। शेरबहादुर चन्द्रजी, तपाईँलाई के लाग्छ, तपाईँ यो बेडा बाबा मन्दिर व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, खासमा यो बेडा बाबाको महत्त्व के छ जस्तो लाग्छ तपाईँलाई? यो बेडा बाबाको महत्त्व अब साथीहरूले धेरै भनि पनि सके, र यो बेडा बाबु एकदम अपार महत्त्व छ। यहाँ आएका भक्तजनहरू जति छन् सबैको इच्छा पूर्ति भएको छ। एकजना हाम्रो दिल्लीको मान्छे रहेछ, उसले के गरेर भनेपछि उसले बिहा गरेको 13 वर्षसम्म उसको छोराछोरी केही भए सन्तान भएन बिहे गरेको 13 वर्षसम्म सन्तान भएन। धेरै उसले दबाई खर्च, दबाई पानीमा धेरै खर्च गरेछ, तर पनि सन्तान भएन। तर एकजनाले भनेछ तपाईँ भेडा बाबा जानुहोस्, त्यहाँ गएपछि तपाईँको मनोकामना पूर्ण हुन्छ। त्यो यहाँ आएछ, भेडा बाबामा आइसकेपछि उसको 1 वर्षमा छोरा भेटाएको छ। बेडा बाबा दर्शन गरेको, उसको सन्तान नभएको मान्छेलाई पनि सन्तान प्राप्ति भयो बेडा बाबाको दर्शन गर्नाले। त्यस्तो यसको महिमा छ, दिल्लीमा पनि इन्डियाको हर ठाउँमा यसको धेरै महत्त्व छ। इन्डियाका मान्छेहरू यहाँ आएको, जति भक्तजनहरू छन् तिनीहरूको इच्छापूर्ति हुन्छ, त्यही भएर यहाँ वर्षभरि नै आइराख्छन् भक्तजनहरू, बिचबिचमा पनि आइराख्छन्। तर यहाँको धेरै महत्त्व छ सर। अब यहाँहरूले, हाम्रो साथीहरूले पनि भनिसक्नुभयो, त्यही नै हो। रामबहादुर थापाजी, तपाईँलाई के लाग्छ, तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, खासमा यो बेडा बाबा मन्दिरलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ, बेडा बाबाको महत्त्व के छ? धन्यवाद सर। तपाईँको लोकप्रिय कार्यक्रम सुनौलो एफएमबाट यस पवित्र धाम बेडा बाबाको बारेमा केही कुराहरू बोल्न पाउँदा म सबभन्दा पहिला हार्दिक कृतज्ञताहरूलाई प्रकट गर्दै भगवान्प्रति म प्रणाम गर्न चाहन्छु। महत्त्वको बारेमा यसको हाम्रो ऋषिजीले भने जस्तै यसको महत्त्व के छ र यसको के छ भन्ने कुरा, अहिलेसम्मको यो सागर हो, यो सागरमा कति गहिराई छ भन्ने कुरा जसरी नाप्न सकिन्छ, त्यस्तै प्रकारको यसको महत्त्व छ भने, तर आफ्नै अगाडि घटेका घटना र प्राप्ति भएका चिजहरूको बारेमा भन्ने हो भने, सच्चा मनले जो मान्छे आफ्नो घरदेखि अथवा आफ्नो आश्रमबाट यो पवित्र धाम बेडा बाबाको क्षेत्रमा जसले प्रवेश गर्छ, साँच्चैकै त्यो तन मनले त्यसरी लागेको मान्छेले र आफ्नो औकात अनुसारको जसले कुनै पनि कुराहरू जसले प्राप्ति गर्न चाहेको हुन्छ, ती कुराहरू प्राप्ति भएका धेरै प्रकारका इतिहास र धेरै प्रकारका उदाहरणहरू मैले सुनेको छु र मैले देखेको पनि छु प्रत्यक्ष रूपमा। त्यसैले यो यस्तो हो, यसको भन्ने बारेमा यसको ज्वलन्त उदाहरण भनेको गङ्गा दशहरामा मित्रराष्ट्र भारतबाट आउने हाम्रा ती तीर्थयात्रीहरू र प्रत्येक सोमबार आउने ती तीर्थयात्री र अहिलेको जुन अहिले आजको दिनमा पनि उपस्थित भएका तीर्थयात्रीको ज्वलन्त उदाहरण हो। तर हाम्रो सचिवजीले भने जस्तै म यसमा एउटा कुरा के थप गर्न चाहन्छु भने, जुन कुराहरू यो यसको महत्त्व के छ, यसलाई के छ भन्ने कुराहरू स्थानीय स्तरबाट हामीले यसलाई राम्रोसँग बुझ्न सकेका छैन। भन्न त हाम्रो उखानमा नजिकको तीर्थ हेला भन्ने गरिन्छ, तापनि जति यसको महत्त्व बाहिर छ, भन्नुपर्दा मित्र राष्ट्र भारतमा छ, त्यति हामीले त्यसको महत्त्व बुझेका छैनौँ। किनभने हामीले नजिकमा छ बेडाबाद भन्ने जुन हामीमा त्यस्तो छ भने, बाहिरको यसको साध्य ठुलो महत्त्व छ। उहाँ अध्यक्षजीले भने जस्तै दिल्लीको राज, अब इन्डियाको राजधानी दिल्लीबाट यहाँ कुनै छोराको बर मागेर पनि त्यसलाई प्राप्ति भयो भने, यस्ता प्रकारका धेरै प्रकारका प्राप्ति भएका छन्। तर पनि जति प्रचार प्रसार हुनु पर्थ्यो बेडा बाबाको हुन सकेन। एकदम सर, यसको जुन महिमा छ, यसको गरिमा छ, व्यापक हिसाबमा प्रचार प्रसार जानकारी सबैलाई हुनु पर्थ्यो भक्तजनहरूलाई, त्यो हुन सकिरहेको छ। एकदम सर, म यो कुरामा 100% हजुरप्रति म एकदम समर्थन छु। यो म अघि पनि भन्न गर्थेँ,
हुलाकी सडकबाट जम्मा 12 किलोमिटर छ र त्यसरी पशुपतिनाथ मुक्तिनाथ मनोकामनाको चर्चा हुन्छ हिजो राजा बेडा बाबाको पनि आफ्नै महिमा र गरिमा छ यसमा एउटा चर्चा हुन सकिरहेको छ एउटा कारण हुन्छ पहिलो कारण भनेको हामी सबभन्दा पहिला हामी स्थानीय मान्छेको नै पहिलो यसमा हामी दोषी छौँ किनभने यो काम गर्नका निमित्तमा जसले केही गर्छ जसले गरौँ भन्ने भावना छ त्यो भावनाको पछाडि नगइकन हामी त्यसमा आलटाल गर्ने जुन हाम्रो प्रवृत्ति छ पहिलो कुरा त्यो हो भने दोस्रो राज्यको दृष्टिकोणबाट पनि यो दूरदराजमा भइकन कहिल्यै पनि राज्यले पनि यसलाई सही ढङ्गबाट योभन्दा अगाडिको उसमा राज्यले पनि यसलाई सही ढङ्गबाट हेर्न सकेन र पहिलो कुरो प्रचार प्रसार नै प्रचार प्रसार गर्ने भनेको बाहिरको मान्छे भन्दा पनि पहिला हामीले यहाँका स्थानीय मान्छेले गर्नुपर्ने थियो हामीले त्यो गर्न नसकेको कारणले गर्दाखेरि नै यसको प्रचार प्रसार जुन रफ्तारमा हुनुपर्ने थियो त्यो हुन सकेको छैन अब म यहाँलाई के आग्रह गर्दछु भने तपाईँको पवित्र तपाईँ एकदमै लोकप्रिय कार्यक्रम सुनौलो एफएममा यसभन्दा अगाडिका पनि जुन यही भेडा बाबाको पावन क्षेत्रबाट तपाईँले प्रत्यक्ष प्रसारणका कार्यक्रम गर्नुभएको थियो त्यसले धेरै असर यसले धेरै ठुलो प्रभाव गरेको छ भने आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू गरिकन यो भेडा बाबा गर्ने उही प्रभु हो तर हजुरले मात्रै एउटा उहाँले अराएको काम गरिकन यसलाई एकदमै यसको प्रचार प्रसार गर्नमा म सुनौलो एफएमका सञ्चालकज्यूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र भेडा बाबाको कृपा पनि प्राप्ति होस् भन्न पनि म चाहन्छु जस्तो तपाईँ कम्युनिस्ट हुनुहुन्छ तपाईँ पनि विश्वस्त हुनुहुन्छ एकदम सर तर कम्युनिस्टहरूले धर्म कर्म मान्दैन भन्छन् होइन सर त्यो कस्तो हुन्छ भन्दाखेरि कम्युनिस्ट विश्वास छ कम्युनिस्ट एकदमै सर कम्युनिस्ट धर्म त्यो कसैले हजुरको धर्म विरोधी हुन् कम्युनिस्टहरू भन्छ नै त्यो राजनीतिकलाई एउटा विचारलाई कसैले त्यो निश्चित गर्नका निमित्तमा त्यो आएको एउटा तर्क हो सर अब त्यो कम्युनिस्टहरूले धर्म मान्दैनन् अथवा यसमा ऊ छैनन् भन्ने कुराहरू त्यो हुँदै होइन सर एकदमै नास्तिक भन्दा पनि सर जहाँ शक्ति छ त्यो शक्तिको अगाडि जसले पनि सर भेडा बाबु त अपार शक्ति हुन्छ जो त्यस्तो प्रकारको धर्मको नाममा जसले ठगी गरेका हुन्छन् जसले आफ्नो स्वार्थमा लागेका हुन्छन् त्यो अफिन नै हुन्छ सर यो त आफै उत्पत्तिशिला हो यसको त महिमा र यसको शक्ति भएको कारणले यसलाई भएको हुनाले अब यसमा कम्युनिस्टहरूले पनि सबैभन्दा बढी हामी कम्युनिस्टले मान्छु सर भेडा बाबाप्रति तपाईँको पूर्ण एकदम विश्वास छ मैले त आफैले भोगेको म आएको भेडा बाबाको ठुलो शक्ति छ 20 वर्ष म आएको भए मैले 24 वटा म ठुला कुरा पनि मैले मागेको छैन सामान्य कुराहरूका उसमा ती बाहेक 24 कुराहरू मैले भेडा बाबा कृपाबाट ती कुराहरू समाजका लागि हाम्रो गाउँठाउँका लागि यसैलाई ती कुराहरू प्राप्ति मैले नै गरेको थिएँ जे माग्नु भएको थियो त्यो पुरा भयो आफ्नो औकात र क्षमता अनुसारको मागिन्छ त्यो ती कुराहरू प्राप्ति नै भएको शेरबहादुर चन्द्रजी तपाईँ अध्यक्ष हुनुहुन्छ यो भेडा बाबा मन्दिरलाई समग्र हिसाबमा कस्तो बनाउने यसको विकास कसरी गर्ने भन्ने मुख्य दायित्व तपाईँको काँधमा छ त्यो जिम्मेवारी तपाईँले वहन गर्नुभएको छ र यहाँका आम जनताले त्यो जिम्मेवारी तपाईँको काँधमा सुम्पिएका छन् भेडा बाबा मन्दिरको विकासको लागि तपाईँले के सोच्नु भएको छ भेडा बाबाको विकासको लागि सर अहिले धेरै सोचिएको छ अब साथीहरूको सबैको सल्लाहअनुसार सबैको सल्लाहकार छन् त्यहाँको 31 जना छन् 13 जना हामी कार्य समितिमा छौँ अनि सबैको सल्लाह सुझाव लिएर नै मैले काम गर्नेछु प्लान योजना खाका भिजन छ भेडा बाबालाई कस्तो बनाउने भन्ने तपाईँसँग स्पष्ट भिजनहरू यो भेडा बाबालाई सम्पूर्ण यहाँको पानीको हो कुनै यातायात सुविधा जस्तै यो हाम्रो सबभन्दा राम्रोहरू यो दुईवटा पुल भइदिएको हो त्यो राम्रो हुन्थ्यो धनगढीबाट आउन जान सहज हुन्थ्यो होइन सबैलाई यो दुईवटा पुल नभएर हामीलाई एकदम असहज भएको छ खुटिया पुल त लगभग अब अर्को साल तयार हुन्छ सर तर यो शिवगङ्गा पुलमा चाहिँ त्यसमा कुनै काम थालिने नै गरेको छैन त्यो कुन या केन्द्रबाट हो या प्रदेश सरकारबाट हो त्यसको पहल गर्दै भेडा बाबा क्षेत्रको विकास गर्न सक्ने हो भने यहाँ लाखौँको सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउन सकिन्छ धार्मिक पर्यटकहरू होइन यो बाटोघाटोको समस्या छ यदि पुल हुने हो भने धनगढीबाट सहजै हिसाबमा यहाँ पूजा आजा गर्न दैनिक हिसाबमा हजारौँ लाखौँ भक्तजनहरू आउन सक्छ पुल हुनु पर्यो दैनिक पुल हुनु पर्यो अब यो पुलले गर्दा अलिक अप्ठ्यारो हुँदैन चौमालादेखि भेडा बाबासम्म जोड्ने बाटो पिज हुनु पनि आवश्यक छ त्यो पनि आवश्यक छ त्यो पनि आवश्यक छ अब यहाँ हामीले धर्मशालाहरू यो पछाडि हामीले अब यो प्रदेश सरकारले अहिले यो के अरे नगरपालिकाबाट के अरे यो
कतिको सहयोग पाउनुभएको छ तपाईँ अध्यक्ष हुनुहुन्छ स्थानीयबाट स्थानीय सरकारबाट प्रदेश सरकारबाट केन्द्र सरकारबाट यो क्षेत्रको विकासको लागि बेडा बाबा क्षेत्रको विकासको लागि सहयोग पाउनुभएको छ तपाईँले सहयोग गर्नुभएको छ सहयोग पाउनुभएको पाएको छु सर हाम्रो नगर प्रमुख निर्वाज ओरज्यूले सहयोग गर्नुभएको छ यहाँ यो पर्खाल पनि उहाँकै सहयोगबाट हो अब यो विभिन्न यो रोड पिच भएको छ रिङ रोड यो पनि उहाँकै सहयोगबाट भइरहेछ भएको हो यो निर्वाजीले एकदमै राम्रो सहयोग गर्नुभएको छ अहिले राम्रो सहयोग गर्नुभएको छ हजुर एकदमै राम्रो सहयोग गर्नु प्रदेश सरकारबाट कतिको सहयोग प्रदेश सरकारबाट पनि सहयोग पाइएको छ अब यो धर्मशाला प्रदेश सरकारबाटै दिएको छ 1,80,00,000 यो अहिले हाम्रो एक तला भइसक्यो अब दोस्रो तला थप हुँदैछ प्रदेश सरकारबाट पनि राम्रो साथ सहयोग पाउनु भएको साथ सहयोग पाएको छौँ अझै पनि उहाँहरूबाट पाउँला भन्ने आशा राख्यो केन्द्रीय सरकार केन्द्र सरकारबाट त अहिले त्यस्तो उयो भएको छैन केन्द्र सरकारले बाट त्यस्तो सहयोग भएको छैन उहाँहरूबाट पनि हामीले आशा गरेका छौँ पाउँला भन्ने प्रथम राज जोशीजी तपाईँ यो कार्य समितिको सचिव हुनुहुन्छ खासमा सचिव भइरहँदा यो क्षेत्रको विकासको लागि बेडा बाबा क्षेत्रको विकासको लागि अहिलेको कार्य समितिले के काम गर्नुपर्ने तपाईँले देख्नु भएको छ अहिले हाम्रो यो मैले गर्नु मेन यो अहिले हाम्रो कार्य समितिले गर्नुपर्ने काम भनेको अब एउटा मेन रुझान प्रचार प्रसारै हो प्रचार प्रसार व्यापक व्यापक हुनुपर्छ तपाईँसँग प्रचार प्रसार हुँदैन तपाईँसँग यसको विकास पनि हुँदैन सबैलाई जानकारी सबैलाई जानकारी पहिला त भक्तजनहरू आउनु पर्यो वातावरण क्रिएट गर्नु पर्यो ठुलो यसलाई प्रचार प्रसारमा यो यस्तो ठाउँ हाम्रो एउटा इन्डियामा भइदिएको भएपछि इन्डियाले स्वर्ग बनाउनु थिएन पुनागिरीमा जान्छौँ पुनागिरीमा के छ या देवता छैन कोही कसैलाई पनि थाहा हुँदैन भने यो त यस्तो ठाउँ हाम्रो इन्डिया भयो यो त हेर्नुहोस् यहाँले एक वर्षमा हेर्नुहोस् यहाँ त करोडौँको आम्दानी आइसक्नुहुन्थ्यो किनबाट उठेको पैसाले यो क्षेत्रको पुरा विकास गर्न सकिन्थ्यो अझ पनि हुन्छ हेर्नुहोस् अब यो दुईवटा नदीको पुल मात्र पुल बनिदिनुपर्छ चौमलादेखि यहाँसम्म पिच बनिदिनुपर्छ हाम्रो बेलीदेखि यहाँ हाम्रो यहाँसम्म पिच हुनुपर्छ यहाँबाट हाम्रो यो क्याम्पसम्म पिच हुन्छ नि तपाईँको एक वर्षमा 2-3 करोड पैसा उठ्छ यही पैसाले हाम्रो 2-3 वडालाई चाहिँ हाम्रो यो पैसाबाट हान्न सक्ने अवस्था हुन्छ यसलाई चाहिँ राज्यले सोचिदिनुपर्छ हाम्रो स्थानीय सरकारले सोचिदिनुपर्छ प्रदेश सरकारले सोचिदिनुपर्छ केन्द्र सरकारले सोचिदिनुपर्छ जति सरकार जिम्मेवारी त अहिले तपाईँहरूको काँधमा छ नि त होइन कार्य समितिमा तपाईँहरू हुनुहुन्छ बेडा बाबालाई कस्तो बनाउने यो क्षेत्रको विकास कसरी गर्ने र अब साँच्चीकै भन्ने हो अब हेर्नुहोस् हामीहरू त रात दिन खटिरहेका छौँ लागिराखेका छौँ अब यसमा पनि अहिले पनि हाम्रो ठुलो एउटा अब एउटा हाम्रो बजेट एउटा विनियोजन भएको छ हाम्रो यो 50 मिटर बाई 100 मिटरको हाम्रो पुरा यो मन्दिर पुरा ब्लक चाहिँ भयो बिछाउने हाम्रो एउटा यो हाम्रो कार्यक्रम छ पछाडि हाम्रो यो 8 CC वाल छ हाम्रो 50 मिटरको पछाडि यो तटबन्धन अब यो पुरा यो ब्लक सिस्टम छ 2.5 मिटर हाम्रो मन्दिरदेखि गङ्गा माता मन्दिरसम्म एउटा हाम्रो पुनागिरी जाने जस्तो बाटो जस्तो ओह्रालोमा ओह्रालै होस् उकालो ओह्रालो त्यस्तो टाइपको एउटा हाम्रो यो बाटो चाहिँ बन्दैछ प्रदेश सरकारबाट एउटा हाम्रो ठुलो 30 कोटाको धर्मशाला बन्दैछ अब अहिले हाम्रो एउटा हाम्रो टोइलेटको मेन अब एउटा टोइलेटको एउटा हाम्रो त्यहाँ समस्या छ यो पालि हाम्रो टोइलेटको अब हामी मलाई लाग्छ हामी भदौदेखि सायद हामी यो काम चाहिँ सुरुवात गर्नेवाला छौँ अब अहिले हाम्रो कार्यकालमा यति नै हामीले यो काम चाहिँ गर्न पाइदिएको भएपछि प्रचार प्रसार गर्न पाइदिएपछि केही पनि कुरा सिस्टममा केही पनि कुरा सिस्टममा हुनुपर्छ पैसाको कारोबार सिस्टममा हुनुपर्छ मन्दिर परिसरभित्र आएर पण्डितजीले आफ्नो सिस्टममा बस्दिनुपर्छ कार्यालय सचिवले आफ्नो सिस्टममा बस्दिनुपर्छ यो एउटा भोजरा सेवकले आफ्नो सिस्टममा बस्दिएपछि एटोमेटिक विकास हुन्छ हेर्नु यो क्षेत्रको हेर्नु यो बेडा बाबाको विकास हुनु भनेकै हाम्रो धनगढी उपमहानगरपालिकाको विकास हो धनगढी उपमहानगरको विकास भनेकै क्षेत्र प्रदेश नम्बर 7 को विकास हो म यति पनि च्यालेन्ज दिएर भन्छु हाम्रो गङ्गा माता मन्दिरमा हाम्रो वरिपरि यो एउटा बाटो बनाइदिने हो र घाट बनाइदिनु चाहिँ एक वर्षमा म 1,00,000 करोडलाई म यहाँ भित्रमा यो देखाएर यो रजिस्टरमा सिग्नेचर गराएर उहाँको सिग्नेचर गराएर टेलिफोन लगाएर म यो प्रदेश सरकारलाई बुझाउँछु मैले उहाँलाई मुख्यमन्त्रीलाई च्यालेन्ज दिएको छु सायद उहाँले तपाईँ एउटा यो एक लाख भक्तजनले एक वर्षमा
एक वर्षमा दर्शन गर्छन् तर यसको लागि प्रदेश सरकारले सोचिदिनुपर्छ, केन्द्र सरकारले सोचिदिनुपर्छ। एक वर्षमा 1,00,000 करोड राज्य ढुङ्गडीमा कति होटलहरू चाहिँ चल्छन्, कति मान्छेहरू खाना खान्छन्, कति मान्छेहरू अटो अटोले चाहिँ अब व्यावसायिक हिसाबमा पनि व्यावसायिक हिसाबमा पनि धेरै ठुलो फर्को मार्छ। इन्डियाबाट आउने मान्छेहरू अहिले पनि गङ्गा दशामा 4-5 लाख इन्डियनहरू आउँछन्, उहाँलाई बस्नको व्यवस्था छैन, तलाउमा घुम्ने व्यवस्था छैन। तलाउ त छ हजुरको, डुङ्गा छ, तलाउ छ, सरसफाइ छैन। त्यसलाई त हजुरको 2-4 लाखको कामै छ, नेपालमा 3 लाखले खर्च चाहिँ हिजो अस्ति भर्खरै गऱ्यौँ, त्यो कामै नै लागेन। कम्ती 50 लाख 60-70 लाख यो तलाउलाई छुटाउने यो यो हुन्छ भने जानु। यो सुदूरपश्चिमाञ्चल प्रदेश नम्बर 7 एउटा हेर्नुहोस्, एउटा यो सुनमा सुगन्ध जस्तो हुन्छ भने चाहिँ पैसाको लागि प्रदेश सरकारको यो ठुलो एउटा आयस्रोत केन्द्र हो, एउटा स्थानीय सरकारले ठुलो आयस्रोत केन्द्र बन्न जान्छ। हेर्नुहोस् यो क्षेत्रको विकासमा सबैले चासो दिनु आवश्यक, सबैले चासो दिनुपर्छ। सरकारले चासो दिएपछि सरकारको नाम उज्जवल हुन्छ, स्थानीय सरकारको नाम उज्जवल हुन्छ। अहिले बेडा मन्दिर रामपुरको स्थानीय सरकार हेर्नुहोस् त, ठुला आइडिआइजीका गाडीहरू अब आए, मन्त्रीका गाडीहरू यो गाउँ हुँदै आए, अब मान्छे ठुल्ठुला मान्छेहरू गाउँ गएर गाउँको चाहिँ पश्चिम प्रदेशमा राम्रो सम्भावना बोकेको एउटा मात्र मन्दिर हो, एउटा मात्र मन्दिर हो बेडा बाबा मन्दिर। सबै हिसाबमा सबै मन्दिर, कुनै मन्दिर आफूले चाहिँ बनाएका हुन्, कसैले ढुङ्गा राखेर बनाएका छन्, कसैले रडले बनाएका छन्। यो आफैको यसको महिमा शक्ति यति शक्ति छ, यसमा जुन मान्छेले सत्यता हृदयले मागेको छ उसलाई मात्र थाहा छ यसमा कति शक्ति, बाँकी अरू कसैलाई पनि थाहा छैन। जसले हृदयसँग आउँछ मन्दिरमा आजा पूजा गर्छ, हृदयदेखि आफ्नो चाहेको कुराहरू माग्छ, उसको मनोकामना पुरा हुन्छ। मेरो त मनोकामना यति पुरा भएको छ, त्यसको त सीमा नै छैन। चेतराज भट्टजी, तपाईँले के देख्नु भएको छ यो क्षेत्रको अझै विकास गर्नको लागि अहिलेको कार्य समितिले के गर्नु पर्ला र अन्य विभिन्न स्थानीय निकायहरू छन् उहाँहरूले के गर्नुपर्ने देख्नु भएको छ? ठिक छ, अब गर्लाङ भन्ने मलाई एकदमै विश्वास छ, यो कार्य समितिप्रति विश्वास छ तपाईँलाई। अगाडि अब मैले ढिलेको कुरो हो, 44 सालबाट बस्दै आएको थियो, 44 सालदेखि यो ठाउँमा बस्दै आइराख्नु भएको छ तपाईँ। पहिला कस्तो थियो यसको अवस्था र अहिलेसम्मको कस्तो रह्यो? तर एउटा अग्निको र दोस्रो एउटा सानो धर्मशाला मन्दिरमा फाटा परेर त्यस्तो भित्री आएको थियो भने सुरुमा तर भित्र आउने बित्तिकै पनि मच्छरले हामीले त्यो ठुलो खर्चित गर्थ्यौँ। तर होला यही मन्दिर हो, कुनै अनुठे पुजारी अब त्यो बर्खा बिरुवाहरूमा बस्थे खर्चियो भने यो चाल पनि कसै मात्रमा छोड्यो। तर अहिले अस्ति बिहानमा उजाले हुनुपर्ने स्थिति नै छ, तर धरम चरणमा छोडेर चाहिँ एउटा हतियार हो, अहिले धेरै अनुठे हुन्छ त्यो खर्चीबाट उज्यालो पर्न भएको यो समस्या किनभने तर त्यो फल पनि खान्ने खाया पनि हुन्न खान्न पनि। त म आफ्नै कुरो भनौँ, म यहाँ बस्नेवाला थिइनँ, म एकदमै बिमारी वाला मान्छे हुँ, म मुटुको बिमारी वाला हुँ। मैले बम्बत्तलाई पनि मैले त्यो गरेँ, लास्टमा अपरेसन गर्नै पर्ने हो। काठमाडौँ गएँ, काठमाडौँ सबैले उसले भने कि होइन बाँच्न र मर्न बुझ्न ठगान छैन तपाईँको मेरो त्यो भएको नाले चौधो गोली खानै पर्ने, यो अब अपरेसन नगरे नै भनेर उताबाट आएको। लास्टमा यहीका तर्फबाट चाहिँ मैले चारधाममा ल्याएँ, घरद्वारमा पुग्ने बित्तिकै आफूले सङ्कल्प उठाएर मैले त्यो गोली सोली सब हटाइदिएँ, मैले जीवन दान दिनु खोजेँ आफू। तर त्योभन्दा माथि जानदेखि अरू तकडा हुन्छ, त्योभन्दा माथि बद्रीसम्म लेख तकडाउने वहाँ यहाँ गङ्गा गङ्गा कालो कालो के कोही कुरो मलाई थाहा छैन। 3 दिनसम्म हजुरले मसँग यस्तै कुरा गरेर नहोस्, मलाई कुनै मन पनि छ, तपाईँको सम्पूर्ण रोग व्याधि हट्यो, मलाई त्यो सबै हटेको लाग्नु गेमको के छ मलाई यो समस्या। यो बिहानमा कहिले दिन्छ कहिले म खान्छु यो मलाई थाहा छैन। यो पानी यसरी छुट्याउँछ, त्यसपछि भोग भन्ने चिज म जान्दिनँ। 3 दिनसम्म म यहाँ बसिरहेको छु, एकचोटि यो रुद्र लगाउँथ्यो कथा लगाउँथ्यो, तर यसरी भइदिए बसपछि मलाई भोगको कुनै मतलबै बेडा बाबाको सेवामा तपाईँ निरन्तर लागिराख्नु भएको छ। हुँ उसैको शरीरले मैले 20,000 दिन्छु, उनले मलाई बसाएर उसलाई 20,000 त्यो भएको हुनाले त्यसै हिसाबमा सबै भक्तजनको बहुत कल्याण पनि भयो। जसले यो भनेर आएका छन्, जसले यसलाई मर्मती भएर आएका छन्, तिनको नै भन कुरा पनि भएको छ। न त्यो हामी के थियो त अब कुन वजनका मान्छे अरू के भने, यसैको कृपाले आज मैले भनन यत्रो सबैसँग यसरी बस्ने सबै भक्तहरूसँग मेरो भेट सौभाग्यको कुरा पनि हो, सौभाग्यको कुरा मेरो कुरा पनि हो। तर यसले गर्दा जो मलाई सम्पत्तिहरू केही चाहियो छोरा लाइनमा लाग्यो र आएका भक्तमा जो मैले वचन दिएको छु त्यो मेरो कुरा हो, मलाई यति मात्र
त्यो बहुत चाहिने हो यो यति चाहिने उचित मैले जनाएपन छैन तर मेरो घरमा यसले पठाइरहेको छु दुई चारजना पाहुना मेरो पढिरहनु नि तपाईँ यहाँ बसिराख्नुहुन्छ प्राय जसो नियमित आउने भक्तजनहरू कहाँ कहाँबाट आउँछन् बढी जसो भने आउँदा धेरै टाढाबाट कहाँ कहाँबाट आउँछन् पोखराबाट नेपाल यहाँ पनि पोखराबाट आउँछन् काठमाडौँबाट मैले सामान राखेको छु अब यो दार्चुलाबाट भए बैतोडीबाट भए उठोभन्दा अब यहाँको नजिक त त्यो नजिकै भइयो त्यो क्षमता जान्छौँ इन्डियाबाट पनि जसै अहिले उहाँ भाइले भन्नुभएको थियो नि त्यो भएको कुरो जो त्यो बच्चालाई नभएर एकदम अतिसम्मलाई आलस्य भएर आएको मान्छे थियो त्यो मेरा ठेला भयो त्योजना मोहन त त्यो बर्खागिर छनै थियो उसले उहाँ बसे त महाराज मलाई यहाँ पुत्र देव भन्ज्या छन् मेरा बसका काम नै हो उप पण्डितजी है उहाँ जाऊ भने मेरो उहाँ पठाए उहाँ पठाएर त उहाँ बस्दा बस्दामा अब तिनीहरू रुन लगाएको थिएँ दुइटै मैले त्यहाँ श्रीमान श्रीमती दुवैजना रुँदै थिए लागे भन्दा त खुट्टा हाम्रो एकजना कसैलाई बनाइसकेको थियो पछि मैले नि के को लागि हो त बाबु भन्दा पण्डितजी हाम्रो लड्का नै है ऐसा है उसा है भनेका छु रोएका मात्र छ मैले तिमी नरो आँखा बन्द गर आँखा बन्द गरेर आयो त्यहाँबाट एक आधा घन्टासम्मलाई आँखा बन्द गरेर आयो तिमी अहिलेसम्म भयो त्यहाँबाट मैले आँखा खोलेँ उठ बेला यहाँ सब खुलाइ थियो लिङ्ग क्या गरेर हाँसेर खायो कि रोएर खायो यही बताइदियो त तुम जल्दी अरे महाराज तुमले बहुत ही ये क्वेश्चन गर्यो भगवान् के आज लिगे रोटा ऊ त हाँसेर खाएन ठुलो कोठा त्यहाँ आएर त्यो फल पनि फुल पनि सँगै ल्याए त्यो हात दिए कि लगा लड्का लिएर आएँ घन्टी ल्याएँ त्रिशुल ल्याएँ लड्का लिएर आएँ यतिमा चाहिन्छ अरू के भन्नु जाँदैन त्यसपछि महन्तले बर्खा दिदीले लता पनि लिदियो भने उही सही हो यसमा तेरो लड्का भइजाएगा सालभरि न लड्का भयो दुई सालको लड्का लिएर आयो घन्टी पनि सुनाएको थिएँ दुईवटा यहाँ त्यसपछि अब कति हो पनि चाहिँ के हो भन्ने बेला पनि डिस्कस भयो त मैले मेरो त एक लाख हो त्यो डेढ लाखको बच्चा पाएँ नि त महाराजले देखा भयो सालाई यो चाहिँ हरदार छोड्यो भ्याँडा पण्डित हो पछि मैले बाटो एक पैसा खाँदैन मेरो पैसा भनेको त बच्चा हो यो उत्पन्न जो तिन दिया छ भ्याँडावाले यो उत्पन्न दिएको बच्चा हो त्यो दक्षिणमा होला धेरै घटनाहरू छन् यस्ता जस्तै आजैको कुरो गर्नु खोज्छ त्यहाँ अब मलाई त्यहाँ बसेको थिएँ त्यहाँ लगिएर उहाँभित्र जन्जा न जन्जा मानिदिएँ नि त्यो कुनामा बसेर अब दुईजना रुन लगाएको छौँ दुईजना हाँसेर आएँ मैले जसरी हाँसेर आएँ त्यसरी तल आउने भनेर उसलाई एउटा कुपुल पालेर पठाइदिएँ भने हुन्छन् मान्नु पर्यो भगवान्मा आत्मादेखि त्यो सोचेर आउनु पर्यो मानेन भने त भगवान् भने के हो त आँखीले हो त ढुङ्गु त हो नै माने त त्यो मनोकामना पुरा हुन्छ विश्वास हुनु पर्यो अहिलेसम्मलाई विफल कसरी भएको छ आत्मविश्वास हुनु पर्यो आत्मविश्वास हुनु पर्यो सही हिसाबले गऱ्यो भने चाहिँ कसैको अहिलेसम्मलाई गल्ती यस्तो उस्तो भने मैले पहिले भनिदिन्छु भाइ कसैलाई मान्नको लागि यहाँ वरदान छैन कसैलाई सताउनको लागि छैन कुनै आफू पिल परेको छ हर चिज औठो भएको छ भने त्यसमा कुनै मार्कमा परेको छ भने त्यसको सोख यो चिज तिम्रो पक्कै हो तर अब तिमी त घर जाँदा के भन्न गएको छौ तिमी घर जाएर के हुन्थ्यो यो मलाई थाहा छैन त्यो बारे तर अहिलेसम्मलाई त्यहीको उद्देश्यबाट जुमुखबाट छुट्याएको छ धेरै जस्ता ठिक्क भएको छ तर मेरो आखिरले बसेको स्थानमा त्यति सफल होस् भनेर म त्यसलाई पूजा पनि त्यति ऋषिराज ओझाजी तपाईँ पुजारी पनि हुनुहुन्छ त्यसै गरी यो मन्दिर व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ अब अन्तिम अन्तिमतिर पनि छौँ हामी कार्यक्रमको खासमा यसको उत्पत्ति यो ठाउँमा कसरी भयो छोटोमा है एकदमै छोटोमा बताउनु होला शिव भक्त हो पुजारी त होइन अहिले समितिमा बस्दाखेरि केही दिन यस्तो भिडभाडको दिनमा म सहयोग गर्छु शिव भक्त हो म मन्दिरप्रति धेरै आस्था छ मेरो शिवको भक्त हो हजुर फेरि यो भेडा बाबामा जति मेरो आस्था छ अब भन्न त सबैले भन्ला सायद मेरो आत्मा यहीँ छोड्दा पनि मलाई यो कुनै चिजको ऊ छैन तर म यति भेडा बाबामा नजिक छु र यहाँ छोटकरीमा यो शिव कसरी उत्पत्ति भयो भन्दाखेरि म बच्चै थिएँ लगभग अहिले मेरो 52 वर्षको उमेर भयो म लगभग 12 वर्षको उमेरदेखि यो भेडा बाबामा आउँदै गरेका छु 12 वर्षको उमेरदेखि त्यति बेला गाई चराउने र हाम्रो खेत त्यहीँ नगरपालिका गौरीगङ्गाको एक नम्बर थियो त्यति बेला खुरुडिया त्यति बेला पनि आएको थिएँ पुरा चाँदीका सिक्काहरू थिए सानो मन्दिर थियो त्यो टिनको छाना थियो त्यति बेला बर्खागिरीका बुवा त बुढो भइसकेका थिए बर्खागिरीले पूजा गर्थे र त्यस बेला यहाँ अब गाईबाट नै यो दुध चढाएर गाईको दुधबाट नै पत्ता लागेको हो धेरै शिवलिङ्गहरू यसरी नै पत्ता लागेका छन् ती शिवलिङ्गमध्ये यो शिवलिङ्ग पनि एक हो ज्योतिर्लिङ्गै नै हो यो 12 ज्योतिर्लिङ्ग मान्छु म यसलाई र एक दिनको कुरा हो म गाई भैँसीहरू हेर्दै थिएँ
मेरा पुर्खा पनि सँगै थिए र उन बेहान बाबाको एक परिषदबाट यहीँनिरबाट यत्रो नाग गएर यो जो महादेवा ताल हुन्छ त्यो तालको पनि महत्त्व यो शिवलिङ्गभन्दा कम छैन यो महादेवा ताल हो यो महादेवा ताल आजभन्दा पाँच छ वर्ष अगाडि यो राजनीतिक तनावले गर्दा राजनीतिक महत्त्वले गर्दा यो ताललाई एउटा इन्कमको रूपमा लगेर माछा पाल्न सुरु गरे त्यसको कारण के भयो भन्नुहुन्छ भने माछा पाल्दा महादेवले खुवाउन सक्नु भएन चारवटा मान्छेको बलि भयो सबै यहाँलाई प्रत्यक्ष सबैलाई थाहा छ मरे एकले अर्कोलाई काटे हेर्नुहोस् यहाँ उपद्रव गर्ने मान्छेको यो महादेवले खुवाउँदैन त्योभन्दा अगाडि एउटा धनगढीबाट आइराखेको बेला यही गौरी गङ्गा यो दशहरा गङ्गा दशहराकै समयमा केही उपद्रव भएको थियो त यसको पश्चिमको जो बाटो छ धनगढी जाने शिवगङ्गा नजिक वारिपारी डाँडा छ बिचको साङ्ग्रो बाटोमा डल्लममा यात्रुहरू आइराखेका थिए माथिबाट बाघले जनावरलाई केही पनि गरेन गोरुहरूलाई माथिबाट बाघले मान्छेलाई समातेर लग्या हो त्यसैले यो ज्योतिर्लिङ्ग आफै उब्जेको हो यसको आफ्नै महत्त्व छ यसमा जति पूजाआजा हुनुपर्ने हो जति शिवलिङ्गको विधिवत हिसाबले पूजा आजा हुनुपर्ने हो त्यति हामीले गर्न सकेका छैनौँ नियमित रूपमा हामीले भन्ने हो भने अब बर्खागिरीले पनि त्यत्तिकै छोड्यो त्यसपछि उसको छोराले पनि त्यत्तिकै छोड्यो दुई चार वर्ष पण्डितजीले चलाइराख्नु भएको छ उहाँको पनि अवस्था त्यत्तिकै छ हामीले राम्रो एउटा राम्ररी यस बेहडा बाबाप्रति आस्थावान राम्रो पूजा गर्ने मान्छे चाहिँ त्यति पाउन सकेका छैनौँ एक आउँछ अर्को जान्छ अर्को आउँछ अर्को जान्छ यसरी हुँदैन अहिले बिचमा यसको एकदमै शक्ति यो शिव भैरवको रूपमा प्रकट भइसकेका थिए त्यस बेला एउटा हजुरको सागरानन्द आउनुभयो स्वामीजी पछि त उहाँ आफ्नै हिसाबले कसरी जानुभयो अहिले गोदावरीमा बस्नुभएको छ उहाँले ठुलो रुद्री लगाउनु भयो शिव पुराण लगाउनु भयो र त्यसमा पनि विशेष पुरा पूजा आराधना राम्ररी भएर त्यहाँबाट पनि केही हामीले राम्रो ज्ञान पायौँ र शक्ति केही अझै भनौँ माथि उठेको हो यसमा वर्षको एकचोटि राम्ररी विद्वान पण्डितजी ल्याएर यहाँ पुरा पूजा आराधना हुनुपर्छ भन्ने मेरो मान्यता हो त्यस्तो भएको छैन अहिलेसम्म जुन हुनुपर्थ्यो हामीले सकिएको छैन हामी त्यसपछि अज्ञान हो कार्य समितिभित्र म पनि हो अध्यक्षकै बराबर म पनि हो तर हामीलाई ज्ञान नभएर त्यस्तो बाटो मेसुन भनेर हामीले गर्न सकेका छैनौँ भक्त हुनुहुन्छ नेपालमा हिन्दू धर्ममाथि प्रहार भयो कतिपय मान्छेहरूको भनाइ छ हजुर होइन हिन्दू धर्मप्रति लागेका व्यक्तिहरूको के लाग्छ तपाईँलाई यो प्रहार धर्ममाथि प्रहार भएको छ हजुर प्रहार भयो होइन हजुर अनेक बानामा पैसामा धर्ममा किनबेच भएको छ मलाई बोल्न दिनुहोस् हिन्दू धर्ममाथि प्रहार भएको छ हामी यहाँ हाम्रो हिन्दू राष्ट्र हो हिन्दू राष्ट्रको धर्मनिरपेक्षता गरिसके केमा गरे डलरमा गरे हो त्यो हुनु हुँदै थिएन त हामी अहिले पनि पैसाको लोभमा अहिले पनि हामी प्रभावमा परेर धर्मनिरपेक्ष राष्ट्र बनायो अहिले पनि हामीलाई सोधेर होइन हाम्रो नेपालको जनतालाई सोधेर होइन चारजना कुर्सीमा बसेकाले डलरको आधारमा धर्मनिरपेक्ष बनाएको हो यसमा म शिवालयमा बसेको छु म झुटा बोल्दैन म शिव भक्त हो अहिले पनि यदि हिन्दू धर्म दुखेको छ यो विषयमा मलाई पुरा धर्मनिरपेक्ष बनाउनु पुरा धर्मनिरपेक्षमा मलाई चित्त दुखेको नेपाल हिन्दू राष्ट्र हुनु पर्यो भन्ने नेपाल हिन्दू राष्ट्र हुनु पर्छ मेरो मान्यता हो हिन्दूहरूको मान्यता हो मेरो मात्र होइन नेपालीहरूको मान्यता हो अहिले यो हिन्दू राष्ट्र हुनु पर्छ सरकारले त भनेको छ नि त धर्मनिरपेक्ष बनाएर हामीले सबै धर्मको सम्मान गरेको कस धर्मको सम्मान गरेका छ धर्म निष्पक्ष भनेको कुनै धर्म नमान्ने हो धर्मको सबै धर्मको मुस्लिमले पनि आफ्नो धर्मको उ गर्छ धर्म निष्पक्ष बनाएर अहिले मुस्लिमले पनि हामीले धर्मको सम्मान भएको छैन भनेको छ धर्म निष्पक्ष भनेर सिक्किमले पनि त्यही भन्छ अहिले यो क्रिस्चियनले धर्म निष्पक्ष भनेर ठाउँ ठाउँमा क्रिस्चियनहरूका भएर गाईको बिजोग भइराखेको छ किन भइराखेको छ गाईको बिजोग अहिले खै गौशाला भनेर चाहिँ धनगढी खोलाको बग्छ बगेको खोला फर्किँदैन नेपाल धर्मनिरपेक्ष भइसक्यो फेरि हिन्दू राष्ट्र हुन सक्छ हो धर्मनिरपेक्ष बनाएको छन् उहाँहरूले धर्म हिन्दू राष्ट्र बनाउनु पर्ने स्थिति आउँछ किन आइराखेका छैन उहाँ किन अहिले दुई वर्ष तिन वर्षमा किन फड्को मारिराखेका छ जनतालाई देशमा अनेक बाढी पहिरो दरहरू कमजोर हुँदैछन् हाम्रो देशमा भनाइ अहिले यो एकताबद्ध छैन तपाईँहरूको बिचमा होइन एकताबद्ध त अब एकताबद्ध थियौँ या थिएनौँ
भन्ने कुरा त हेर्नुहोस्, अब यो भयो एकताबद्ध हुनाको कारण के भयो भने अब सबै धर्मावलम्बीहरू एक ठाउँमा भएर यहाँ अर्को विभिन्न धर्महरूलाई फुटाइदिएको छ कि। कमल थापाले हिन्दू धर्मको पक्षमा वकालत गरिराख्नु भएको छ तर उहाँलाई जनताले विश्वास गरेनन्। कमल थापाले राजनीतिको लागि गर्नुभएको छ कि धर्म राष्ट्रको लागि गर्नुभएको छ त्यो बारेमा मलाई थाहा छैन। होइन, उहाँले के को लागि गर्नुभएको छ? यदि उहाँले धर्म, उहाँले मसँग अन्तर्वार्ता हुँदाखेरि भन्नुभएको थियो कि खगेन्द्रजी नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, त्यसको लागि हाम्रो पार्टी लड्छ। खोइ त उहाँको पार्टी अहिलेसम्म लड्या, खोइ त हामीसँग जनतासँग आएको, खोइ अहिले भोटिङ गराएको उहाँले, खोइ अहिले 95% भोट घर खस्छ धर्म हिन्दू राष्ट्रको पक्षमा नेपालमा। म दावासँग भन्छु 95% हिन्दू छन् नेपालमा, यो होइन। जनताको भावना विरोधी काम भयो त्यसो भए धर्मनिरपेक्ष बनाए। हजुर हजुर, धर्मनिरपेक्ष हामी हिन्दू राष्ट्र, विश्वभरिमा एउटा मात्र नेपाल थियो हिन्दू राष्ट्र, यो पनि सिद्ध्याइदियो। हामीसँग अरू के छ भन्नुहोस्? सुई बनाउनु सक्नुभएको छैन, केही यस्तो कल कारखानाको उद्योग गर्नुभएको छैन, बाटोघाटोको बनाउनु सक्नुभएको छैन। हाम्रो सरकार आयो भने स्विजरल्यान्ड बनाइदिन्छौँ दुई वर्षमा पनि भन्थे हाम्रै साथीहरू, खोइ त स्विजरल्यान्ड बन्यो, हाम्रो त उस्तै छ। अझ गाउँका किसानहरूले पानी पाउनु भएको छैन। रामबहादुर थापाले तपाईँ पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा हो? अब राज्यबाट त अहिले जे जसरी भए पनि हिन्दू राज्य नेपाल थियो र अहिले त्यसलाई धर्मनिरपेक्षताको संविधानमा व्यवस्था भएको छ। खासै भन्ने हो भने हिन्दू धर्म हुनु जरुरी नै थियो, तर धर्मनिरपेक्षतामा पनि सबै धर्मलाई समान महत्त्व हुन्छ। यो महत्त्व भएको कारणले गर्दाखेरि प्रत्येक धर्मले त्यो आफूले आफ्नो धर्मलाई कसरी जोगाउने, आफ्नो धर्मलाई कसरी, उहाँले भन्नुभयो सबै धर्मको आफ्नत्व हुन्छ धर्मनिरपेक्षतामा भनेर। हो, आफ्नो धर्मको आफ्नो आफ्नो धर्मको उहाँले भनेको कुरा एकदमै ठिक हो, आफ्नो आफ्नो महत्त्व हुन्छ। रामबहादुर सरले भनेको कुरा सम्मान गर्नुपर्छ। तपाईँको यो साउदीमा हिन्दूको कत्रो सम्मान छ त्यो हजुरलाई थाहा भएको होला। यो हजुरको साउदीमा अनि यो बङ्गलादेशमा हिन्दूहरूको कत्रो महत्त्व छ। बङ्गलादेशका साथीहरू हिन्दूसँग पनि म हिँडेका छु, उहाँहरूसँग पनि म बसेका छु, उहाँको सम्मान त्यहाँको मुस्लिम साथीहरूले कति गर्छन् भन्ने कुरा। अनि पाकिस्तानमा हिन्दूहरूको कत्रो सम्मान छ, पाकिस्तान र हजुरको भारत पन्जाबमा कस्तो धर्मको कारणले कहाँसम्म भएको। त अहिले यहाँ त हाम्रो सम्मान छैन, हेर्नुहोस् यहाँ अरू धर्मका साथीहरूको सम्मान छ यहाँ हेर्नुहोस्। अहिले प्रचार प्रसारमा रेडियोमा बिहान बिहानै तपाईँ रेडियोमा सुन्नुहोस्, यो जयमसी यो क्रिस्चियनको रेडियो खोल्नुहोस्, 12 बजे रातिसम्म गाउँछ, खोइ त हिन्दूहरूको। यहाँ रेडियो त हजुरको बसमा गाडीहरू चलिराखेका हुन्छन्, हजुर कहिले कुनै बिहान कुनै ड्राइभरले कुनै आरती कुनै भजन सुनाउँछ हजुरहरूलाई? सुन्नुहुन्न। यहाँबाट काठमाडौँसम्म हिँड्नुहुन्छ, इन्डियन गाना सुन्नुहुन्छ, तर नेपाली गाना, नेपाली संस्कृति, नेपाली धर्म, नेपाली समाज र संस्कृति त लोप गर्दैछन् नि अहिलेका हाम्रा। त्यसमै सरकार चुक्यो, रामबहादुर थापाजी, होइन सरकार चुके, सरकारले गलत गर्यो, सरकार चुकेको त म भन्दैन सर। किन भन्दा जस्तै सरले भन्नुभयो साउदीका कुराहरू अब पाकिस्तानका कुराहरू हो, नेपालमा कुनै पनि एक धर्म मात्रै एउटा राष्ट्रिय धर्म बन्छ भने त्यसले धार्मिक युद्ध हुन्छ र भोलि त्यो देशमा धार्मिक कलह भइकन त्यो देशमा ठुलो गृहयुद्ध हुन्छ। त्यसैले सबैले गृहयुद्ध मचाउन खोज्यो धर्महरूलाई स्वतन्त्र रूपमा अगाडि बढाउन जान्ने एउटा धर्मलाई गर्दाखेरि देशमा गृहयुद्ध हुन सक्छ। हजुरले एकदम राम्रो क्वेशन सोध्नु भयो मलाई। यो हिन्दू राष्ट्र भएको समयमा हाम्रो देश, म भन्दै छु हजुरलाई, म भन्दैछु हिन्दू जनता लडाएर गृहयुद्ध